रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य जाइकाको आर्थिक सहयोगमा रिड नेपालले उत्पादन गरेको हो। बिहान बेलुका घर बानी पहाडौ विद्यालय बीचैमा नछोडौ पढाउ सरासर छोरा छोरीलाई मानौ बराबर। हतार गरे जीवनै भारी है बिहे बारी 20 वर्ष पारी है पढाउ सरासर। जाइका, आइसीनेट र रिड नेपालद्वारा जनहितमा जारी सन्देश। पढाउ सरासर छोरा छोरीलाई मानौ बराबर। लैङ्गिकता र सामाजिक समावेशीकरणलाई समेटेर कक्षा 6 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई लक्षित गरेर तयार पारिएको हो। यो कार्यक्रम कोरोना कहरका कारण अस्तव्यस्त बनेको शैक्षिक क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको हो। कार्यक्रमले समाजमा रहेको विद्यमान लैङ्गिक विभेद र सामाजिक विकृति तथा विसङ्गति न्यूनीकरणमा पनि सहयोग गर्ने अपेक्षा लिएको छ। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्यमा आज कक्षा 6 देखि 8 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई पारदर्शी अपारदर्शी वस्तु र प्रकाशको आवर्तनबारे बुझाउनको लागि रेडियो कक्षा लिएर आइपुगे। म शिखर गजरकोटे। विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावक ज्यूहरू नमस्कार। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य कोरोना भाइरस कोभिड-19 को जोखिमपछि विद्यालय जानबाट वञ्चित र प्रभावित विशेष गरी किशोरीहरूको विद्यालय छाड्ने दरलाई घटाउने उद्देश्यसहित जाइका, आइसीनेट र रिड नेपालको सहकार्यमा उत्पादन गरिएको हो। रेडियो कक्षा नियमित सुन्नुहोस्, घरमै बसेर किताबी र जीवन उपयोगी कुराहरू सिक्नुहोस्, अभ्यास पुस्तिका भर्नुहोस्, एसएमएस प्रश्नोत्तरमा सहभागी बन्नुहोस् र आफ्नो ज्ञानको भण्डार विस्तार गर्नुहोस्। अब सुरु गरौँ आजको रेडियो कक्षा। कक्षा 6 देखि 8 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञान विषय अन्तर्गत पारदर्शी अपारदर्शी वस्तु र प्रकाशको आवर्तनबारे बुझाउन आउँदै हुनुहुन्छ रिड नेपालका प्रशिक्षक नारायण गेवाली। सुनौ रेडियो कक्षा। Transparent objects allow light to travel through them. Materials like air, water and clear glass are called transparent. अर्धपारदर्शक भनेको प्रकाश अलिअलि छिर्ने, मजाले चाहिँ नछिर्ने। के रहेछ यो? कि छिर्ने हुनुपर्ने कि प्रकाश जाँदै नजाने हुनुपर्ने? कस्तो यो त? मलाई त पुरै पो कन्फ्युज भयो त। खोइ सर पनि कता जानुभयो? ए नितु तिमी चाहिँ के पढ्दैछौ? Opaque objects block light from traveling through them. Most of the light is either reflected by the object or absorbed and converted to thermal energy. Materials such as wood, stone and metals are opaque to visible light. यो ओपेक भनेको पढ्न त पढियो, खासै बुझे जस्तो चाहिँ लाग्दै लागेन। के भएको यो? ओपेक भने बुझेनौ? अलिक मैले राम्रो त बुझेको छैन हैन। तर ओपेक भनेको चाहिँ यस्तो काठ हुन्छ नि, यस्तो पेन जस्तै के त्यसबाट लाइट छिर्दैन के, बुझ्यो? ए तिमी पनि राम्रोसँग चाहिँ अझै पनि बुझिया छैन। तिमीले पनि बुझे छैन जस्तो लागिरहेछ मलाई। तिमीहरूले त बुझ्यौ न, मेरो त झन् गाह्रो रहेछ। लाइट छिर्ने पनि भन्दैन, नछिर्ने पनि भन्दैन। अनि के हो? ल म त झन् कन्फ्युज भएँ। सरसँग गएँ। तिमीहरू जाने कि नजाने सरसँग? हामी पनि बुझ्ने नि। ल सरसँग सोधेर आऊ न त माथि गएर। ल जाम। को हो? सर हामी हौ। तपाईहरुलाई के क्वेशन सोध्नु थियो यहाँ? यो साइन्सको अलिअलि कन्फ्युज भयो, त्यही भएर अहिले भित्र आउन सक्छौ सर? हामीहरू पनि आउँ सर? हुन्छ आऊ न। यो स्कुल भनेकै तिमीहरूको आफ्नै त हो नि, आउन सकिहाल्छौ नि। ल आऊ। ए सर हामीलाई यो विज्ञान विषयको अलिकति अब भोलि एक्जाम छ, अलिक कन्फ्युज भयो यो 2-3 वटा कुराहरू, त्यही भएर हामी सोध्न आएको। मलाई चाहिँ यो विज्ञान विषयको तिमीहरूलाई कन्फ्युज भयो त भन्यौ, पहिला कुन चाहिँ पाठको बारेमा तिमीहरूलाई कन्फ्युज भएको हो कुन्नी? ल नानीहरू भन त, तिमीहरूलाई कुन पाठको बारेमा कन्फ्युज भएको हो? सर मलाई ओपेकको बारेमा। यो ओपेक भनेको चाहिँ के हो ऋषि? ओपेक? यो ओपेक भनेको त पढ्नु पर्छ र हामीहरूले? यो त मलाई थाहा भएन त।
हाम्रो यो पाठमा त आजको पाठमा पारदर्शक अपारदर्शक वस्तुहरू भनेको थियो। पारदर्शक पनि बुझे जस्तो लाग्यो, एकतिरबाट हेर्दा अर्कोतिर देखिँदो रहेछ, अनि नदेखिने चाहिँ अपारदर्शक, अनि अर्को भनेको छ यो बीचको अर्ध पारदर्शक नै होला। यो भनेको चाहिँ मैले राम्ररी बुझिनँ, त्यही भएर अर्ध पारदर्शक वस्तुहरू भनेको के हो अलिकति उदाहरणसहित मलाई देखाइदिनुहुन्छ कि भनेर आएको। अब यिनीहरूको चाहिँ मलाई थाहा भएन, तिमीहरू आफै भन। ओपेक भनेको अङ्ग्रेजीको बारेमा थाहा भएन कि ऋषिलाई? ऋषि त अब सरकारी स्कुल पढेको, तिमीहरू बोर्डिङ स्कुल पढेर आएको। ल यो ओपेक भनेको नेपालीमा के रहेछ नितु? ल तिमीले भन्न त। ओपेक भनेको पारदर्शिता नहुने हो, अपारदर्शक भनेको होइन त? हो नि सर। अनि त्यसै गरी सुमीको चाहिँ के हो तिमीले नजानेको? ल भन त। नितुले नजानेको चाहिँ अपारदर्शकको बारेमा, ऋषिले चाहिँ कन्फ्युज भएको अर्ध पारदर्शकको बारेमा, अनि तिमीलाई चाहिँ के को बारेमा? ल भन त। सर मलाई त ट्रान्सपेरेन्ट भनेको के हो नै थाहा भएन। ए तिमीलाई चाहिँ ट्रान्सप्यारेन्ट, यसलाई नेपालीमा के भन्छ थाहा छ तिमीलाई? थाहा छैन सर मलाई त। ल त्यसो हो भने म तिमीहरूलाई यो 3टा आज यो शब्दको बारेमा पनि बताउँछु र यिनीहरू के हुन् त्यसको बारेमा पनि भन्छु। तिमीहरूलाई जान्नु मन छ नि, होइन? जान्न मन छ नि सर। हो सर, भोलि एक्जाम छ सर, कस्तो टेन्सन भइसक्यो, त्यही भएर कुदेर हामी त सरलाई सोध्नलाई नै आएको। ल ल त्यसो भयो भने तिमीहरू चाहिँ चिन्ता नलिनु है, म तिमीहरूलाई यो 3वटाको बारेमा भन्छु। ल सबभन्दा पहिला सुन है त, यो पारदर्शक, अर्ध पारदर्शक र अपारदर्शक वस्तुहरूलाई हामी अङ्ग्रेजीमा के भन्छौँ त भन्दा पारदर्शक वस्तुलाई ट्रान्सप्यारेन्ट भन्छौँ, अनि यो अर्ध पारदर्शकलाई चाहिँ ट्रान्सलुसेन्ट भन्छौँ, भनी अपारदर्शकलाई चाहिँ ओपेक भनेर भन्छौँ। ल एकचोटि तिमीहरू 3जनाले मैले अङ्ग्रेजीमा भन्छु त्यसलाई नेपालीमा के भन्छ त्यो शब्दलाई भन है त। ट्रान्सप्यारेन्ट भनेको नेपालीमा के रहेछ? ल भन त। पारदर्शक भने जस्तो लाग्यो सर। हो, यो ट्रान्सप्यारेन्ट भनेको के हो त? पारदर्शक वस्तुहरू भनेको है। ट्रान्सप्यारेन्ट अब्जेक्टहरू भनेको के रहेछ अरे नितुहरू? ल भन त। पारदर्शक। हो, ट्रान्सप्यारेन्ट अब्जेक्ट भनेको पारदर्शक वस्तुहरू भनेको है। त्यसै गरी ट्रान्सलुसेन्ट अब्जेक्ट भनेको कस्तो अब्जेक्ट हो? ल भन त। अर्ध पारदर्शक वस्तु हो। हो, यो भनेको अर्ध पारदर्शक वस्तु हो। त्यसै गरी ओपेक भनेको चाहिँ कस्तो अब्जेक्टहरूलाई हामी ओपेक अब्जेक्ट भन्छौँ त? प्रकाश बिल्कुलै छिर्न नसकिने वस्तुहरू। हो, त्यसलाई चाहिँ हामी नेपालीमा के भन्छौँ त? अपारदर्शक वस्तुहरू भन्छौँ सर। सेबास। अब तिमीहरूलाई अङ्ग्रेजी र नेपाली दुईटै शब्दको भन्न त आयो नि? आयो कि आएन? आयो सर। ल अब त्यसो हो भने ट्रान्सप्यारेन्ट अब्जेक्ट जसलाई हामी के पनि भन्छौँ त? पारदर्शक वस्तु पनि भनेर भन्छौँ। अब पहिला हेर है त, यो पारदर्शक वस्तु भनेको के रहेछ? यो सुमीको प्रश्न होइन त? हो नि सर। ल सुन है सुमी, ल तिमीहरू 2जना नितु र ऋषिले पनि सुन है। यो पारदर्शक वस्तु भनेको त्यस्तो वस्तु हो जुनबाट प्रकाश के गर्छ त? सजिलै छिर्न सक्छ, र त्यस्ता वस्तुलाई हामीले के भन्छौँ त? पारदर्शक वस्तु भनेर भनिन्छ। ल फेरि सुन है त, कस्ता वस्तु अरे? त्यस्ता वस्तुहरू जसबाट प्रकाश के हुन्छ? सजिलै छिर्न सक्छ। अब तिमीहरूलाई उदाहरण पनि चाहियो नि, त्यत्तिकै त बुझ्दैनौ, बुझ्छौ र? जस्तै पानी। ल हेर है त, यहाँ मेरो अगाडि यो हेर है, सिसाको गिलासमा के छ त? पानी भरिएको छ। ल एकचोटि यो पानीबाट, ल ऋषि तिमीलाई म एउटा कुरा भन्छु, तिमी गर है त। तिमीले यो सिसाको गिलास तिम्रो आँखा अगाडि लगेर नितुलाई हेर त, तिमी देख्छौ कि देख्दैनौ? ए म त राम्ररी देख्न सक्छु नि, यहाँ त पानी नभए जत्तिकै गरी देख्न सक्छु। सेबास। हो, तिमीले यो ग्लास, यसमा के छ? एउटा ग्लास छ, ग्लासभित्र पानी छ। तिमीले यो ग्लास र पानीबाट पनि हेर्दा नितुलाई के गर्यौ त? राम्रोसँग देख्यौ। भनेको तिम्रो यो ग्लास र जुन पानी छ त्योबाट के भयो त? प्रकाश छिरेर तिम्रो आँखामा आइपुग्यो, अनि तिमीले नितुलाई देख्न सक्यौ। त्यही भएर यो ग्लास, यो सिसाको ग्लास र पानी दुवै के हुन् त? पारदर्शक वस्तुहरू हुन्। पानीमा फोहोर हाल्यो भने त देखिँदैन होला नि त? हो नि, फोहोर हाल्यो भने देखिँदैन, तर त्यसको बारेमा म एकछिनपछि भन्छु तिमीलाई है। ल अब म तिमीलाई हावाको पनि कुरा गर्छु। हावा कस्तो होला? ल भन त, पारदर्शक होला कि अपारदर्शक होला नितु?
पारदर्शक होला सर। अनि ल ऋषि तिमीले अलिकति नीतुले नबुझे जस्तो लाग्यो, हावा किन पारदर्शक हो भनिदेऊ त। हावा बिचमा भए पनि हामी टाढा टाढाका चिजहरू देख्न सक्छौं। चिजहरू देख्नलाई हावाले छेक्दैन, हावा भए पनि नभए पनि हामी उत्तिकै देख्न सक्छौं। त्यही भएर हावाले चाहिँ प्रकाशलाई रोक्दैन, त्यही भएर पारदर्शक भएको होला सर। सेबास, ऋषिले राम्रो कुरा गरे है। हो हावा, अहिले तिमी हामी बिचमा हावा छ कि छैन? छ सर। हाम्रो यो अहिले वरिपरि हाम्रो वातावरणमा हावा छ कि छैन? कसरी सास फेर्नु र हामी मरिहाल्छौं नि हामी। हो सेबास, हो नि, हावा भएन भने त हामी मर्छौं नि, होइन? हो यो हावा छ, तर हावा भइकन पनि मैले मेरो वरिपरि भएका तिमीहरू तीनैजनालाई देख्न सकेको छु भने तिमीहरूले पनि मलाई देख्न सकेका छौ। त्यसैले हावामा के हुन्छ त, प्रकाश सजिलै छिर्न सक्छ र हामीले वस्तुलाई पनि स्पष्ट देख्न सक्छौं। तसर्थ हावा के हो त, पारदर्शक वस्तु हो। बुझ्यौ? बुझ्यो सर। ल सुमी, अब तिमीले ट्रान्सप्यारेन्ट भनेको त्यही पारदर्शक वस्तु है, तिमीले पनि बुझ्यौ नि? बुझे सर मैले। ल अब एकचोटि भन त के रहेछ ट्रान्सप्यारेन्ट अब्जेक्ट भनेको? सर ट्रान्सपेरेन्ट अब्जेक्ट भनेको चाहिँ ट्रान्सपेरेन्ट अब्जेक्ट्स आर द टाइप्स अफ अब्जेक्ट विच अलाउ लाइट टु ट्राभल थ्रु देम, मटेरियल्स लाइक एयर, वाटर एन्ड क्लियर ग्लास। सेबास, हो तिमीले भनेको सही कुरा हो। अहिले सुमीले अंग्रेजीमा भनिन्, मैले त्यही कुरालाई फेरि नेपालीमा भन्छु है। जस्तो कि हावा, पानी र काँच, जसलाई हामी अहिले मेरो अगाडि भएको यो सिसा छ नि है, यो चाहिँ सफा सिसा जसबाट चाहिँ प्रकाश के हुन्छ त, छिर्न सक्छ र हामीले वस्तु के गर्छौं, राम्रोसँग देख्छौं भने त्यस्ता वस्तुलाई हामी के भन्छौं त, पारदर्शक वस्तु भनेर भन्छौं। भने अब हामीले अपारदर्शक वस्तुको बारेमा पनि एकचोटि छलफल गरौं है त। र नीतु तिमीलाई अपारदर्शक वस्तुको बारेमा आएन भनेको हो है? हो नि सर। ल यो अपारदर्शक वस्तुलाई हामीले अंग्रेजीमा के भन्छौं अरे? ओपेक। हो, ओपेक अब्जेक्ट भनेर पनि भन्छौं। अब हामीले एकचोटि अपारदर्शक वस्तु भनेका कस्ता रहेछन् एकचोटि हेरौं है त। त्यस्ता वस्तुहरू जसबाट प्रकाश छिर्न सक्दैन र हामीले यदि त्यस्ता वस्तुहरूबाट कुनै अरू वस्तु हेर्यौं भने ती वस्तुहरू देखिँदैनन्। ल अब मेरो अगाडि एउटा यहाँ कापी छ, नीतु तिमीले यो कापीले तिम्रो आँखानिर लैजाऊ र तिम्रो आँखा ढाक र एकचोटि ऋषि, मलाई र सुमीलाई हेर त। सर मैले त अँध्यारो देखेँ नि, केही पनि देखिन। तिमीले त्यही कापीको मात्र देख्यौ होला है? कापी मात्र देख्यौ, हामीलाई देख्यौ त? देखिन सर। हो, तिमीले देखिनौ यो कापीबाट हेर्दा। र त्यसै गरी यो मेरो अगाडि भएको यो प्रश्नपत्र छ नि, यो प्रश्नपत्र पनि लगेर हेर त। सर मैले त प्रश्नहरू मात्रै देखेँ, अरू केही पनि देखिन सर। यो कपीबाट अनि त्यसपछि यो प्रश्नपत्रबाट हेर्दाखेरि तिमीले केही पनि देखिनौ। अब त्यसै हो भने यो मैले ल्याएको पन्जा छ नि, पन्जा, यो मैले मोटरसाइकल चलाउनलाई प्रयोग गर्ने पन्जा हो जाडोमा, तिमीले यो पन्जाबाट पनि हेर त। ल ऋषिलाई हेर त, देख्छौ कि देख्दिनौ? पन्जा कालो हो कि ऋषि कालो हो? तिमीले पन्जाबाट हेर्दा पनि ऋषिलाई देखिनौ नि है। त्यसैले अघि तिमीले हेरेको जुन यो कपी भयो, प्रश्नपत्र भयो अनि यो पन्जा भयो। ल अब अझै एउटा चिज दिन्छु म तिमीलाई। ल मोबाइल पनि तिम्रो आँखा अगाडि राखेर ऋषिलाई हेर त, मोबाइलबाट देख्छौ कि देख्दिनौ? सर मैले त मोबाइलको स्क्रिन मात्रै देखेँ। हो, तिमीले मोबाइलबाट पनि हेर्दा ऋषिलाई देखिनौ, तर यो चाहिँ तिम्रो ग्लासबाट हेर त। ल एकचोटि छर्लङ्गै देखेँ सर मैले अब त ऋषिलाई। ए ल तिमीले यसबाट देख्यौ। ल मैले लगाएको यो चस्मा छ नि, यो चस्मा लगाएर हेर त एकचोटि ऋषिलाई देख्छौ कि नै? सर अब त झन् क्लियर भयो। सायद सर हजुरको पावर पनि छ कि क्या हो, अलि धमिलो धमिलो देखिरहेछु। हो, तिमीले ठिक भन्यौ, यो चस्मामा पावर पनि छ। ल अहिले हामी त्यतातिर नजाउँ। अहिले मात्र मैले तिमीलाई सोध्न खोजेको के भने, हामीले यो चारवटा वस्तु जुन कापी, प्रश्नपत्र र मोबाइल अनि मेरो पन्जा, यसबाट हेर्दा हामीले ऋषिलाई, सुमीलाई तिमीले देख्न सकिनौ। तर मैले भर्खर पानी खाइरहेको यो काँचको ग्लासबाट हेर्दा चाहिँ तिमीले ऋषिलाई देख्यौ। त्यसै गरी मैले लगाएको यो चस्माबाट हेर्दा पनि तिमीले ऋषिलाई देख्यौ। भनेपछि दुईवटाबाट देखियो अनि चारवटा वस्तुबाट हेर्दा चाहिँ देखिएन। जुन वस्तुबाट हेर्दाखेरि हामीले देखेनौ नि त्यस्ता वस्तुहरूलाई हामी के भन्छौं त? अपारदर्शक वस्तु भनेर भन्छौं।
किन होला ल एकचोटि सुन है त। यो कापी छ नि, यो कापीबाट प्रकाश छिर्न सक्दैन, त्यसैले कापीको पछाडिपट्टि भएका वस्तुहरू हामीले देख्न सक्दैनौँ। त्यसै गरी यो प्रश्नपत्र छ नि, यो प्रश्नपत्र पनि मोटो छ र यसबाट पनि प्रकाश छिर्न सक्दैन, तसर्थ हामीले यसबाट पनि वस्तु देख्न सक्दैनौँ। त्यसैले यो के हो त? अपारदर्शक हो। त्यसै गरी तेस्रो, तिमीले केबाट हेरेकी थियौ रे? पन्जाबाट होइन त? यो पन्जा पनि कस्तो छ त? यो कपडाबाट बनेको छ र यो बाक्लो कपडाबाट बनेको छ र यसबाट प्रकाश छिर्न सक्दैन, तसर्थ हामीले यसबाट हेर्दा पनि वस्तु देख्न सकेनौँ। त्यसैले यो पनि के हो त? अपारदर्शक वस्तु हो। र अब आयो अन्तिममा मोबाइल। यो मोबाइलबाट प्रकाश त पक्कै पनि छिर्दैन, यो त हेर त कति मोटो पो छ। त्यसैले मोबाइलबाट हेर्दा पनि हामीले वस्तु देख्न सक्दैनौँ, भनेको यसबाट प्रकाश छिर्न सक्दैन। त्यसैले यसलाई हामीले के भन्यौँ त? अपारदर्शक वस्तु भनेर भन्यौँ। भनेको जुन वस्तुबाट प्रकाश छिर्न सक्दैन र त्यो वस्तुबाट हेर्दाखेरि अन्य वस्तुहरू देखिँदैनन् भने त्यस्तो वस्तुलाई हामी के भन्छौँ त? अपारदर्शक वस्तु भनेर भन्छौँ। ल नितु, अघि तिमीले नजानेको अपारदर्शक वस्तु भनेको के रहेछ? ल भन त एकचोटि। सर, प्रकाश बिल्कुलै छिर्न नसक्ने अथवा नदिने वस्तुहरूलाई अपारदर्शक वस्तुहरू भनिन्छ। ए ल गुड, तिमीले त बुझिछौ। त्यसो हो भने अघि मैले भनेका उदाहरण देखाएका वस्तुहरू बाहेक छुट्टै कुनै एउटा वस्तुको नाम भन न। सर, काठ पनि हो नि है? सेबास, हो नि। अघि हामीले कापी, प्रश्नपत्र अनि पन्जा, मोबाइलको प्रयोग गरेर हेर्यौं र काठ पनि के हो त? अपारदर्शक वस्तु नै हो। तिमीले सही कुरा भन्यौ। ल अझै अर्को पनि भन त, के हो अपारदर्शक वस्तुको उदाहरण कुनै एउटा? सर, ढुङ्गा पनि हो। सेबास, यिनले त मजाले बुझिछन्। अघि तिमी आउने बेलामा त तिमीलाई अपारदर्शक वस्तुको बारेमा कस्तो गाह्रो भएको थियो, अब सजिलो भयो सर, मैले अब स्पष्ट रूपमा बुझे। ल गुड, अब तिमीलाई केही समस्या छ भने यो अपारदर्शक वस्तुको बारेमा मलाई फेरि सोध है। अब हामी ऋषिको प्रश्नतिर जाउँ। ऋषिले नबुझेको कुरा के थियो अरे ऋषि? मैले चाहिँ यो अर्धपारदर्शक भनेको कुरा अलिकति कन्फ्युज भयो सर। को आउनु भएको? ए दाई, चिया लिएर आउनुभयो? ल आउनुहोस् आउनुहोस्। ए आज त लेमन टी पो लिएर आउनु भएछ। यी भाइ बहिनीहरूले पनि खान्छन् होला चिया? खाने हो त ऋषि चिया? सर, म त नखाने, हजुर खानुहोस्। अनि नितु, तिमी चिया खान्छौ कि खाँदिनौ? होइन सर, म पनि खादिनँ, हजुर नै खानुहोस्। यी भाइ बहिनीहरू त चिया नखाने भन्छन् दाई। ल ठिकै छ, मलाई छोडिदिएर जानुहोस् न। ल धन्यवाद है दाई चियाको लागि। अघि हामी के को बारेमा छलफल गर्दै थियौँ रे ऋषि? सर, अघि त पारदर्शक र अपारदर्शकको बारेमा छलफल गर्यौं हामीले। तर यो चिया ल्याएपछि मैले यसो हेरेँ, यो चियाको अर्कोपट्टि त कापी छ र चियाको जुन सिसाको कपबाट मैले अर्कोपट्टि हेर्दाखेरि यो त न त पारदर्शक छ, राम्ररी अक्षर पनि बुझिँदैन, न त अपारदर्शक छ, सेतो सेतो कापी पनि देखिन्छ। यस्तो चाहिँ के हो त सर? यो त कन्फ्युज भयो मलाई। सेबास, ऋषिले मैले जुन कुरा भन्न खोज्दै थिएँ ठ्याक्कै त्यही कुरा भन्यो है। ऋषिलाई धेरै धेरै धन्यवाद छ। हो, तिमीले पारदर्शक र अपारदर्शक वस्तुको बारेमा त थाहा पायौ नि। पारदर्शक वस्तु भनेको कस्तो वस्तुहरू रहेछन् र ऋषि तिमी आफैले भन त। प्रकाश मजाले छिर्दो रहेछ त्यसमा, भनेको मतलब त्यसभन्दा उताका वस्तुहरू देख्नमा केही अवरोध गर्दो रहेनछ पारदर्शक वस्तुले। हो भने अपारदर्शक वस्तुहरू भनेका कस्ता रहेछन् भन त फेरि? त्यसको उल्टो, त्यसको उतापट्टिका वस्तु देखिँदैनन् अथवा त्यसमा चाहिँ बिल्कुलै प्रकाश छिर्दो रहेनछ सर। हो गुड, अब हामीलाई दुई खाले वस्तुको बारेमा थाहा भयो। एक खाले वस्तु कस्ता हुँदो रहेछन् भन्दा प्रकाशलाई सजिलै आफूभित्र छिर्न दिने रहेछन्, जहाँबाट प्रकाश चाहिँ मजाले छिर्दो रहेछ। भने एक खाले वस्तु त्यस्ता हुँदा रहेछन् जसबाट प्रकाश सजिलै छिर्न सक्दैन अथवा छिर्नै सक्दैन। त्यस्ता वस्तुहरूलाई हामी के भन्छौँ त? अपारदर्शक वस्तु भन्छौँ। जस्तै उदाहरणको लागि हावा, हावामा के हुन्छ त? प्रकाश मजाले छिर्छ। भने अर्को हामीले के छ त? काठ, काठबाट प्रकाश छिर्छ त? मजाले छिर्दैन। भने अब यी दुई खाले वस्तुको बिचमा पनि एक खाले वस्तु हुन्छ जसले के गर्छ त? प्रकाशलाई अलिअलि छिर्न दिन्छन्, तर पुरा छिर्न
पनि दिँदैनन् र पुरा पनि रोक्दैनन्। भनेको केही मात्रामा प्रकाश त्यहाँबाट छिर्छ, जसले गर्दा ती वस्तुहरूभन्दा परपट्टि रहेका वस्तुहरू स्पष्ट रूपमा पनि देखिँदैनन् र नदेखिने भन्ने पनि हुँदैन। तिनीहरू अलिअलि देखिन्छन् र स्पष्ट पनि देखिँदैनन्। हो त्यस्ता वस्तुहरूलाई हामी के भन्छौँ त? अर्ध पारदर्शक वस्तुहरू भनेर भन्छौँ। ए सर, भनेपछि मैले अहिले चाहिँ अलिक बुझे जस्तो लाग्यो। यो अघि मैले भने नि जुन चियाको सिसाको ग्लास, यो चाहिँ तपाईँले अहिले भनेपछि अर्ध पारदर्शक हो कि जस्तो लाग्यो मलाई, कि म बेठिक छु त सर? सही कुरा भन्यो ऋषि तिमीले। यो चियाको ग्लासबाट तिमीले हेर्दाखेरि उतापट्टिको केही वस्तुहरू देख्यौ, तर स्पष्ट देख्यौ कि अस्पष्ट देख्यौ भन त? सेतो कागज चाहिँ देखियो, केही छ भन्ने चाहिँ थाहा भयो, तर ठ्याक्कै के छ भन्ने कुरा बुझिएन। त्यस्तै अक्षर पनि त्यो कागजमा भएको राम्रो बुझिएन। त्यस्तै मैले सर तपाईँलाई पनि यो चियाको ग्लासबाट हेर्छु एकताल। ल हेर हेर हेर। हेर्दाखेरि तपाईँको अनुहार के हल्लिरहे जस्तो चाहिँ देखियो, हल्लिरहनु पनि भएको छ। यो प्रश्न चाहिँ देखिएन सर। हो ऋषि, तिमीले ठिक भन्यौ। यो अहिलेको चियाको ग्लासबाट हेर्दाखेरि तिमीले मलाई राम्रोसँग देखेनौ, तर अघि तिमीले यो चिया नभएको ग्लास जसमा पानी थियो नि, त्यसबाट हेर्दा तिमीले के गर्यौ त? स्पष्ट रूपमा देख्यौ। भनेपछि हामीले एउटा कुरा के थाहा पाउनु पर्यो भने अघिको त्यो पानी राखेको ग्लास चाहिँ पारदर्शक थियो, त्यसैले हामीले स्पष्ट देख्यौं। तर जब यो चिया जसमा चाहिँ हामीले के गरेका छौं त? चियापत्ती थोरै राखेर लेमन राखेको छ, यसलाई हामी के भन्छौं? कागती राखेको चिया भन्छौं। जसबाट चाहिँ हामी वस्तुलाई के गर्छौं त? देख्न त देख्छौं, तर स्पष्ट देख्दैनौ। हो त्यही भएर यो के हो त? अर्ध पारदर्शक वस्तु हो। अघि तिमीले सुरुमा एउटा प्रश्न सोधेको थियौ नि ऋषि, जसमा तिमीले के सोधेका थियौ भने सर यो पानीमा हामीले केही फोहोर घोल्यौं भने वस्तु देखिन्छ कि देखिन्न भन्दै थियौ। हो, यदि हामीले यो पानीमा केही फोहोर हामीले के गर्यौं भने घोल्यौं भने अब त्यो पानीबाट हामीले उताको वस्तुहरू स्पष्ट देख्न सकिँदैन। तसर्थ फोहोर घोलिएको पानी पनि के हो त? अपारदर्शक वस्तु नै हो, जसबाट चाहिँ हामीले वस्तुलाई के गर्न सक्दैनौ त? स्पष्ट रूपमा देख्न सक्दैनौ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब नि ऋषि, सबैभन्दा तिमीलाई पहिला एउटा म प्रश्न सोध्छु, के तिमीले घाममा हिँड्दाखेरि लगाउने चस्मा प्रयोग गरेका छौ? छु सर। अस्ति मेरो बुवाले किनिदिनु भएको थियो विदेशबाट आउँदा। कस्तो ह्यान्डसम देखियो मलाई भन्दै हुनुहुन्थ्यो मेरो बुवाले। त्यो दिन मैले प्रयोग गरेको थिएँ, तर त्यो कालो चस्मा अब घाम लाग्दा अलिअलि अँध्यारो हो कि जस्तो लाग्ने रहेछ। हो, त्यसलाई हामी के भन्छौं? घाममा लगाउने चस्मा सनग्लासेस भनेर भन्छौं, जसबाट चाहिँ प्रकाश पूरा रूपमा पनि छिर्दैन र त्यसले चाहिँ प्रकाशलाई पूरा पनि रोक्दैन र अलिअलि वस्तुहरू कस्तो देखिन्छ त? धमिलो धमिलो जस्तो देखिन्छ। तसर्थ त्यो सनग्लासेसलाई हामी के भन्छौं त भन्दा अर्ध पारदर्शक वस्तु भनेर भन्छौं। अनि तिमीले यो हामीले खाने तेल छ नि, तेल, यो पानीबाट त हामीले वस्तु मजाले देख्छौं, के तिमीले त्यो तेलबाट वस्तुहरू मजाले देख्न सक्छौ त? सर यो भटमासको तेलमा चाहिँ कुनै रङ हुँदैन, अलिक मजाले नै देख्न सकिन्छ, तर पनि स्पष्ट हुँदैन। तोरीको तेलबाट त धमिलो देखिन्छ नि सर। हो, त्यसैले त्यो तोरीको तेल अनि त्यो भटमासको तेल यी के भए त? अर्ध पारदर्शक वस्तुहरू भए। भनेपछि अब ऋषिले पनि अर्ध पारदर्शक वस्तुको बारेमा बुझ्यौ होइन त? अहिले त स्पष्टै भए सर। म पनि अब चाहिँ मलाई केही कन्फ्युज छैन। भोलिको एक्जामको लागि राम्रै गर्छु भने जस्तो लाग्यो अहिले चाहिँ। धन्यवाद सर। ल त्यसो हो भने ल तिमीहरू तीनैजनाले कुरोकानी बुझ्यौ होइन त नितु? हो सर, मैले सबै बुझे, हामीहरूले सबै बुझ्यौ सर। ल अब तिमीहरूलाई मैले अस्ति नै एउटा कुरा पढाएको थिएँ स्कुलमा, यो प्रकाशको आवर्तन सम्बन्धी। भोलि परीक्षामा यो पनि सोध्न सक्छ। तिमीहरूको तयारी कस्तो रहेछ म एकचोटि तिमीहरूलाई सोधौँ है। ल ऋषि, यो प्रकाशको आवर्तन भनेको के हो ल भन त?
सर यो प्रकाश कुनै पनि एउटा माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिने अथवा दिशा परिवर्तन गर्ने नै प्रकाशको आवर्तन हो सर। ओहो ऋषि लसेबास, तिम्रो त तयारी राम्रो पो रहेछ त परीक्षाको लागि। नितु, यो प्रकाश आवर्तन हुनका 3वटा चाहिँ नियमहरू छन्। ती 3वटा नियमहरू के रहेछन् एकचोटि मलाई सुनाऊ त। पहिलो नियम चाहिँ प्रकाशको किरण कोण बनाई विरल माध्यमबाट सघन माध्यममा जाँदा नर्मलतिर बाङ्गिन्छ भने सघन माध्यमबाट विरल माध्यममा जाँदा नर्मलबाट टाढिएर जान्छ। अनि त्यसै गरी दोस्रो नियम चाहिँ आपतित किरण आवर्तित किरण र लम्ब एउटै सतहको एउटै बिन्दुमा पर्दछ भने अन्तिम नियम चाहिँ नर्मल भएर जाने प्रकाश नबाङ्गिकन सिधै जान्छ। सर ल सेबास, तिमीहरूको यो विज्ञान विषयको परीक्षाको लागि तयारी त निकै राम्रो रहेछ। अब तिमीहरू जाऊ र केही अरू कन्फ्युजन छ भने राम्रोसँग पढ र त्यस्तो केही भयो भने मलाई सोध्न आउँदा हुन्छ है। मेरो टेलिफोन त छ नि, टेलिफोन नम्बर तिमीहरूसँग छ कि छैन? छ सर। ल तिमीहरूलाई त्यस्तो समस्या आयो भने मलाई फोन गरेर पनि सोध्नु मिल्छ है। म तिमीहरूलाई भोलि परीक्षा सुरु हुनुभन्दा आधी घण्टा अगाडिसम्म त केही जानेनौ भने म सिकाइहाल्छु नि। ल हुन्छ, आज तिमीहरूले नजानेको कुरा सोध्न आयो, मलाई धेरै खुसी लाग्यो। अरू कोही साथीहरू पनि नजान्ने छन् अथवा कन्फ्युजन भएको छ भने अथवा केही अस्पष्ट छ भने विषयवस्तुमा सरलाई सोध्न जानु रे भन है। हुन्छ सर, धेरै धेरै धन्यवाद। ल तिमीहरूलाई पनि धेरै धेरै धन्यवाद। भोलि परीक्षाको शुभकामना। विद्यार्थी भाइ बहिनीहरू, भर्खरै सुन्नुभयो कक्षा 6 देखि 8 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञान विषय अन्तर्गत पारदर्शी अपारदर्शी वस्तु र प्रकाशको आवर्तनबारे बुझाउन रिड नेपालका प्रशिक्षक नारायण गेवालीले तयार पार्नु भएको रेडियो कक्षा। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ हामी पारदर्शी वस्तु जस्तो बन्नुपर्छ है। आफ्नो जीवनको लक्ष्य देख्न सक्ने, गन्तव्य भेट्न सक्ने। समाजमा व्याप्त बाल विवाह, बलात्कार, जबरजस्तीकरणी जस्ता आपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्न सक्ने। यस्ता आपराधिक क्रियाकलाप रहित समाज निर्माणको लागि जो कोही सजग बन्न आवश्यक छ। शान्तिपूर्ण समाज निर्माणमा एक हौं है विद्यार्थी भाइ बहिनीहरू। अब लागौं एसएमएस प्रश्न सुन्नतर्फ। आजको लागि एसएमएस प्रश्नहरू रहेका छन्। पहिलो प्रश्न, तलका मध्ये पारदर्शक वस्तु कुन हो? तलका मध्ये पारदर्शक वस्तु कुन हो? अप्सन क पातलो कागज, ख पानी, ग बुट्टे काँच र घ ऐना। दोस्रो प्रश्न छ, प्रकाश जुन वस्तुबाट छिर्न सक्छ त्यस्ता वस्तुलाई के भनिन्छ? प्रकाश जुन वस्तुबाट छिर्न सक्छ त्यस्ता वस्तुलाई के भनिन्छ? अप्सन क पारदर्शक वस्तु, ख अपारदर्शक वस्तु, ग प्रकाशको आवर्तन र घ प्रकाशको परावर्तन। त्यस्तै तेस्रो प्रश्न छ, प्रकाशको आवर्तन हुन कम्तीमा कतिवटा माध्यम आवश्यक पर्छ? प्रकाशको आवर्तन हुन कम्तीमा कतिवटा माध्यम आवश्यक पर्छ? क एउटा मात्रै, ख दुईटा, ग तीनटा र घ कुनै पनि माध्यम आवश्यक पर्दैन। एसएमएस प्रश्नोत्तरमा सहभागी बन्ने तरिका हो, एसएमएसको लागि तपाईँले मोबाइलको म्यासेज बक्समा गएर रिड नेपालको छोटो रूप आरएन टाइप गरेर सोधिएका प्रश्नको जवाफ क्रमशः टाइप गरी नाम र ठेगानासहित 31007मा सेन्ड गर्न सक्नुहुनेछ। यदि एसएमएस गर्ने मौका नमिले तपाईँको क्षेत्रका फिल्ड अफिसरलाई भेटेर पनि प्रश्नको जवाफ टिपाउन सक्नुहुनेछ। 3वटै सही जवाफ मिलाउने सहभागी बीचमा गोला प्रथा गर्नेछौँ। त्यसबाट एकजना विजेता बन्नुहुनेछ। उहाँले पाउनुहुनेछ रिड नेपालको तर्फबाट 100 रुपियाँको रिचार्ज कार्ड। विद्यार्थी भाइ बहिनीहरू, भोलि बुधबारको कार्यक्रममा जीवन उपयोगी सिप अन्तर्गत सामाजिक शिष्टाचार र तरिका बुझाउन आउनेछौँ। रेडियो कार्यक्रम मेरो रेडियो मेरो भविष्य सुन्न नभुल्नुहोला। रेडियो कार्यक्रम नियमित सुन्ने वातावरण मिलाउन विद्यार्थी, अभिभावक र शिक्षकलाई आग्रह गर्दै कार्यक्रम उत्पादनमा सहकार्य गर्ने जाइका र आइसिनेटलाई धेरै धेरै धन्यवाद। रिड नेपालको उत्पादनमा तयार पारिएको आजको कार्यक्रमबाट म प्रस्तोता शिखर गजरकोटे बिदा हुन्छु। नमस्कार। जाँदा जाँदै एउटा कुरा, घाम जस्तो चम्किलो जुन हुँदैन, त्यसकारण अरूको प्रगतिमा रुन हुँदैन।